काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापित आफ्नै बोलीका कारण पटक पटक विवादमा पानिएका छन्। उनको बोली चुनावका समयमा उनीतिरै गोली जसरी फर्किएको छ। निर्वाचन आयोगले उनलाई बोलीकै कारण दुई पटक त स्पष्टीकरण नै सोधिसकेको छ। महिलाको अपमान हुने गरी काठमाडौँको नेसनल कलेजमा एक युवतीलाई युआर नाइस लेडी बट थुतुनो ठिक छैन भन्ने आक्रोशपूर्ण अभिव्यक्ति दिएपछि उनको आलोचना मात्र भएन, निर्वाचन आयोगले नै उनीमाथि एक्सन लियो। उनलाई निर्वाचन आयोगले पहिलो स्पष्टीकरण सोध्यो। सामाजिक सञ्जालमा उनी त्यो बोलीका कारण मजाकका पात्र बने। सम्भवत आफ्नो बोलीकै कारण काठमाडौँ महानगरपालिकाको निर्वाचनमा सबैभन्दा धेरै उडाइएका उम्मेद्वार उनी नै हुन्। युआर नाइस लेडीवाला विवादित अभिव्यक्तिपछि स्थापित सतर्क बन्ने केहीले अपेक्षा गरेका थिए, तर स्थापितको शैली फेरिएन। मेयरका अर्का उम्मेद्वार बालेन शाहलाई उनले एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय ठग भनिदिए। त्यो अभिव्यक्तिका विषयमा पनि निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो। निर्वाचन आयोगको नोटिसमा भएका अभिव्यक्ति यी दुईवटा देखिए, तर सामाजिक सञ्जालमा उनका अन्य अभिव्यक्तिहरू पनि यति बेला विवादित र भाइरल बनिरहेका छन्। उनी विवादित उम्मेद्वारका रूपमा सामाजिक सञ्जालमा भाइरल बनिरहँदा उनको बलियो प्रतिद्वन्द्वीका रूपमा रहेकी गठबन्धनकी उम्मेद्वार सिर्जना सिंह भने विवादमा तानिएकी छैनन्। मिडियामा कमै बोल्ने र बोल्दा तौलिएर बोल्ने उम्मेद्वारका रूपमा सिर्जना सिंह चिनिएकी छन्। यसलाई धेरैले सिर्जनाको बलियो पक्षका रूपमा लिएका छन्। यो देशमा अदालत न्यायालय भन्ने चिज पनि छ, त्यसले चुनाव खास गर्नु भएन। यसलाई त्यसैले मैले भनेको तिमी चाहिँ साह्रै राम्री छौ बाहिरबाट, तर थुट्नु चाहिँ ठिक छैन। म फेरि पनि भन्छु क्या, फेरि पनि भन्ने हो। मेरो प्रवृत्ति यही हो। मैले चाहिँ दुई वर्षसम्म काल भैरव प्र्याक्टिस गरेको, काल भैरव अब थिएँ। तपाईँ भन्नु न, अलिअलि भैरव पनि देखानु हेर्छ नि हौ मेयर त। मेरो त अलिअलि भैरव चाहिँ देखाउनु परेन। भोलि पनि केही दुष्टले आएर केही आरोप लाउँला, ठोक्दिने हो। त्यो भैरवको अलिअलि औजार थाहा छ कि के प्रहार गर्ने। त्यो जनतामाथि होइन है, कोही महिलामाथि होइन। त्यो हुँदै नै महिला नै नभएको मान्छेलाई अनि मैले प्रहार पनि होइन। त्यो ममाथि चाहिँ झम्टिन आएको बेला हामी मासेर म कराँटे पनि खेल्थेँ। मैले यस्तो छेक्या हो क्या, अब छेक्दा त यस्तो हुन्छ, हाने भए के हुँदै होला, अब छेक्दा यस्तो हुन्छ क्या। अब त्यसैले तपाईँहरूको यो प्रतिनिधि पात्र चाहिँ योग्य छ, शङ्का नगरौँ है। र अब दुईवटा कुरा राखौँ है। मैले त्यो बेला जे बोले महिला जगतलाई अरूलाई हुन्छ नि, हामीले खोज्या यस्तो होइन है भन्ने भन्ने हो भने मैले यही मनबाट माफ मागेँ। माफ मागेको क्वालिटी हुन्छ क्या। मैले कन्फेस गरेँ, मैले त्यो तीव्र आवाजमा म बोल्दै बोल्दिनँ, तर महिलाहरूको पनि समर्थन चाहियो है। शत्रुमाथि लड्ने बेला केशव त्यो बोलीले मात्र होइन, हाउभावले मात्र होइन, लात आने पनि हुन्छ भन्ने स्वीकृति पनि त चाहियो नि शत्रुसँग लड्दा, महिलाहरूकै रक्षाको लागि लड्दा। अनि हजुरले यो नगरी बक्सियोस् भनेर महिलाको होइन अस्मिता जोगाउन सकिन्छ। हाम्रो महानगरको चिनै खड्गो राखेको भने पायो भने हान्छु भनेर राखेको, मैले यही हो, मेरै पालोमा झन्डा बनाए होइन। त्यसरी मेरो यो हतियार चाहिँ नखोसियोस् है। यो बालकको हकको कुरा आयो भने खड्गो चलाउनु परेन, चलाउनु पऱ्यो नि। त्यसरी मेरो केशव भनेकै त्यही हो। यो सबै निकालिदिनु भने दाँत झारेको र यो नङ्ग्रा निकालेको बाघ जस्तै हुन्छ। अब यस्तो बाघ के हामीलाई बिरालो जस्तै हुन्छ नि। त्यसरी मेरो नङ्ग्रा उखेल्ने काम गरौँ, म अरूमाथि कटाक्ष गर्दिनँ, तर शत्रुमाथिलाई चाहिँ प्रहारलाई होइन गरिदिनु। यो माइती घर 18 दिनमा के गरेँ होला भन्थ्यो। अब अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो,
उहाँको लवजमा अहिले नबुझिने म बिहान गएँ यदि जग्गा अधिग्रहण भनेको एउटा टेबलमा कुरा गरेको उहाँले भन्नुभयो यो टेबल त निर्माणको टेबलमा बसेर होइन सुरक्षाको टेबलमा बस्यो अरे यहाँ हुँदैन हुँदैन तेरो कुरा सुनेको छैन तेरो भनेर कुरा गरेको है अनि निर्माणको टेबलमा गएको भन्ना छ इट विल टेक फोर इयर्स चार वर्ष लाग्छ भनेको प्रधानमन्त्रीको ए यस्तो यस्तो पनि म सुन्दिन जाउँ जाउँ भनेको अब महिलाहरू कति बलशाली हुन्छ होइन आरजू देवाजी प्रकट हुनुभयो आफै कफी लिएर यति भद्र महिला रहेछ है ओ केशव बाबु आउनुभयो कस्तो भाँडी कस्तो हो होइन मलाई कफी दिएपछि राजा के हो गल्फत्ती भनेपछि यो केशवले यस्तो यस्तो माइती गरे यो भनेपछि आरजू देवाले भनेको राजा केशव स्थापित त प्रमाणित मान्छे हो यसो गरेर हुन्छ भनिबक्सियोस् भने त हुन्छ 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 भइहाल्यो महिला भने त्यति बलशाली खतम त प्रधानमन्त्री त सिधै दियो एक मिनटमा केशव स्थापित मेयर त गर्नै नहुँ नि त्यो महिला शक्ति मलाई थाहा छ क्या उहाँ नभएको भए त यो माइतीघर भन्दै भन्दैन थियो अब मेरो कमजोर नाडी समाइहाल्यो अब नै भन्नै भएन भयो भनेको कारणले भएको है त्यसको आदर्श रहे चाहिँ मैले आरजू देवालय दिन्छु म कन्जुस मान्छे होइन क्या दिनैपर्छ क्या यो बालेन भन्ने पात्रलाई केही पनि नबोलाओ भनेको ठिक छ भने बोल्दिनँ तर मैले उठाएको कुरा के भने त्यो गर्दै नहुने काम गरो त्यो राजनीतिमा यस्तो यस्तो प्रवृत्तिलाई प्रशय दिनु हुँदैन उहाँले के गर्यो भने आफ्नो फोटो है यो यति माथि टाउको चाहिँ उसको फ्याक्ट्रीबाट गयो है त्यो कहाँ बन्छ हामीलाई थाहा छैन काठमाडौँमा मलाई गल्ली गल्ली थाहा छ प्रत्येक मित्र थाहा छ कहाँनिर के गर्ने थाहा छैन उनीहरूले जहाँबाट त्यो सबै हाल्छन् एउटा ठाउँ छ क्या पाँच सात सय एउटा मोबाइल कलेक्सन गरेर त्यहाँबाट गर्ने क्या त्यो एउटै सेन्टरबाट चाहिँ त्यो रेडिएट हुन्छ भन्ने उसलाई थाहा छैन यही कोठाबाट पाँच सय बस्यो यहीँबाट रेडिएट भएको यहाँबाट गएको हामीले थाहा हुँदैन उसले के गर्यो यहाँसम्मको उसको जिउ राख्यो टी सर्ट लगाएको मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो के भनेको भने केशव स्थापितले जिताउँ लौरोमा छाप हालौँ भने चाहिँ कस्तो कस्तो बेवकुफ रहेछ ल गर्न पाइन्छ यस्तो मैले चाहिँ उसो चाहिँ बालेनको फोटो हाल्ने हाम्रो एउटा लाखौँ छ नि यसो गरेर लाखमा जान्छ नि बालेनलाई भोट हालौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म गर्न मिल्छ आचार संहिता दिँदैन यस्तो अपराध गर्नु हुँदैन त्यसैले भनेको मैले ठग नगर है यस्तो चल्दैन क्या काठमाडौँमा चाहिँ यो कहीँ गाउँमा गएर ठग्न पाइन्छ होला बिचरा काठमाडौँको हात हातमा मोबाइल भएको मान्छेलाई नि यसरी ठग्ने कामले ठग्न भने के भन्ने नगर भनेको म केशव स्थापित भन्यो मेरो बिस पुस्ताको बारेमा भन्छु आफूले पनि त खोलाउनु पऱ्यो नि हु आई एम भन्ने परिचय नै नखोलाइकन भोट माग्न आउनु पाइन्छ त्यो महिलाहरूको बारे उहाँले बोलेको त मैले हेर्नुहोस् त गर्ने चाहिँ जे पनि गर्ने अनि त्यो चाहिँ ऱ्याप भनिदिने तपाईँहरूले हुनसम्मको अपराध गर्ने रक्सी पनि खाने अरू पनि गर्ने अनि ऱ्याप गाउनुलाई खानुपर्छ भने ऱ्यापले छोपिन्छ छोपिँदैन मैले उठाएको यति हो उहाँले दोष चाहिँ क्या नयाँ मान्छे राजनीतिमा आएको त गजब भयो नि गजब भयो नि त्यसरी मेरो द्वेष छैन नयाँ पुस्तामा स्वागत गर्ने मैले उहाँसँग दुई घन्टासँग चिया अड्डामा बसेँ मैले उहाँलाई यो खिचा पोखरी भने के भनेको खिचा भनेको कुकुर जस्तो लाग्छ कुकुर पोखरी भन्छ के भनेको मुहार हो साथी चा भनेको धुने हो यति बुझेर आऊ भनेको यति पनि थाहा नभएकोले ठुलो कुरा नगरौँ भन्ने आग्रह त गर्न पाइन्छ नि म पनि त यहाँको नागरिक हो नि मेरो अरू केही भनेकै छैन आज मुद्दा हालेछ अरे क्या यस्ता मुद्दा त कति बोक्यो बोक्यो केशव स्थापितले बोकिन्छ